हाई एभ्रिवान, अहिले चाहिँ म तेलभिभमा छु। म चाहिँ अहिले ट्रेनबाट जेरुसलम जान लागिरहेको छु र म अहिले ट्रेन स्टेसनमा छु। म चाहिँ अहिले जेरुसलम जाने ट्रेन वेट गरिराखेको छु र तपाईँले देख्दै हुनुहुन्छ ट्रेन आउने जाने क्रम जारी छ। यो चाहिँ अरू प्लेसको लागि ट्रेन आइराखेको छ र गइराखेको छ। फाइनली जेरुसलम जाने ट्रेन पनि आइपुग्यो र अब म गएको छु। जेरुसलम So we're practicing things around Yeah. र आज खाली पनि रहेछ र मैले मजाले सिट पाएँ र म बसिसकेँ। अब मेरो यात्रा तयार हुनेछ। 45-46 मिनटपछि म जेरुसलम पुगेर उत्रि पनि सकेँ र अब म चाहिँ यो अन्डरग्राउन्ड मार्फत माथि जाँदैछु। यस ल अर्को स्टेप आउँदैछु। अर्को स्टेप पनि यस्तै छ है, बवाल छ। म उकालो जाँदैछु, सट्ट लाएर यस्तो लाग्छ। यो चाहिँ जेरुसलमको ट्रेन स्टेसन हो र ट्रेनबाट उत्रिसकेपछि चाहिँ एलिभेटरबाट 3 स्टेप टप गइसकेपछि मात्रै आउट हुनेछ। यो चाहिँ सायद अन्डरग्राउन्डभित्रै बनाएको जस्तो लाग्छ मलाई, मेरो विचारमा। सारा जाँदैछु उकालो। जेरुसलम निस्किनु पऱ्यो नि सिटी। पार्टीहरूले यहाँ सलोम भन्दैछ, हाई भन्दैछ। म चाहिँ अब आउट भइसकेँ। ल म आउट हुँदैछु यहाँबाट। ट्याक ठ्याक मान्छेहरू हरङ निस्किराखेको छ। अब म पनि यहाँबाट घुम्न जाने हो फक्त। एभ्रिबडी वेटिङ फर द मेट्रो। मेट्रो स्टेसनमा छ। ल म चाहिँ जेरुसलममा पुगिसकेको छु। यताबाट मेट्रो आउँदैछ। यताबाट पनि आयो, यताबाट पनि आउँदैछ, अनि यताबाट पनि आउँदैछ, यताबाट पनि आउँदैछ। क्रस भयो दुईटा। ल ओ माई गड, वाट अ ब्युटिफुल ट्रेन। वाउ, मेट्रो गयो है। मेट्रो देख्दै हुन्छ नि मेरो अपोजिटमा। यस, मलाई चाहिँ यो मिनी ट्रेन एकदमै मन पर्ने भएको कारणले गर्दा एकछिन बसेर भिडियो खिच्दैछु। के इन्टरभ्यू भइरहेछ। ल म चाहिँ यो मेट्रो ट्रेन चढेर चाहिँ ओल्ड सिटी मार्केट र वेस्टर्न वाल जाँदैछु। ट्रेन गयो, यहाँबाट म कता जान्छ मलाई थाहा भएन, जाँदैछ। म चाहिँ जेरुसलमको चाहिँ अब ओल्ड सिटीतिर लाग्दैछु। ट्रेनको म चाहिँ अहिले जेरुसलम पुगिसकेको छु। अब म यहाँबाट ओल्ड सिटीतिर लाग्दैछु है त।
आई लभ जेरुसलेम देखिराख्नु भएको छ यहाँ पुगिसकेको छु यस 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 मेट्रो यता मेट्रो जाँदैछ यता आई लभ जेरुसलेम मैले जेरुसलेममा छु आई लभ जेरुसलेम अब म यहाँ आइपुगिसकेको छु माथि देख्न सक्नुहुन्छ सिटी पिस एन्ड ब्युटिफुल आई लाइक वाउ म ओल्ड सिटीतिर जाँदैछु है त यहाँ चाहिँ वाल देख्नुहुन्छ पछाडि मेरो पछाडिबाट मान्छे आइराखेको छ त्यतै जाँदैछु अहिले देख्नुहुन्छ ट्रबाट यबाट आएको छ वाल भाइ जेरुसलेमको घर एकदम मजाको छ म यो ओल्ड सिटीतिर जाने बाटोतिर जाँदैछु यहाँ वाल देख्न सक्नुहुन्छ जाँदैछु यता चाहिँ यो ओल्ड सिटी जाने बाटो यो वाल छ यहाँ म जाँदैछु ओल्ड सिटी सेन्टरतिर देख्न सक्नुहुन्छ दामी छ है इजरायलको क्यापिटल यो बाटो देख्दै हुनुहुन्छ नि यो चाहिँ अब ओल्ड सिटी सेन्टर यो वाल देख्दै हुनुहुन्छ र त्यहाँनिर एउटा ढोका पनि देख्दै हुनुहुन्छ त्यहाँबाट क्रस गरिसकेपछि चाहिँ ओल्ड सिटी मार्केट आउनेछ र म त्यतै जाँदैछु यो वाल ल यहाँ जाम हेरौँ यहाँ पनि बवाल रहेछ जाम त यो ओल्ड सिटीको यो कम्पाउन्ड छ अब म चाहिँ यहाँभित्र पस्दैछु है म चाहिँ यहाँभित्र जाँदैछु भित्रको माहौल देखाउने छु ल म मार्केटभित्र छिरि पनि सकेँ यस म चाहिँ यो मार्केटभित्रबाट चाहिँ वेस्टर्न वाल जाँदैछु यहाँ आइसकेपछि त्यहाँ पनि किन छुटाउने भनेर चाहिँ यहाँको दर्शन पनि गरेर फर्किनु पर्यो भनेर जाँदैछु तपाईहरुले फ्रेममा देख्दै हुनुहुन्छ यहाँ एकदमै भेराइटीको सपहरु छ तपाईहरु पनि आएर किन्न सक्नुहुनेछ एकदमै राम्रो छ वाउ यता पनि टन्नै रहेछ त कताबाट जानुपर्ने यता पनि छ उता पनि छ कताबाट जाने अरे ओल्ड सिटीले त yes I am in old city म अब वेस्टर्न वाल पुग्न लागिराखेको छु र तपाईहरुलाई म देखाउने छु फाइनल्ली अहिले चाहिँ म वेस्टर्न वालमा पुगिसकेको छु मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ वाल यहाँ फोटो भिडियो खिच्नु चाहिँ सायद दिँदैन होला तर मैले चाहिँ यहाँ लुकाएर खिचिरहेको छु खिच्नु दिने रहेछ जस्तो लाग्यो
म धेरै अगाडि आएको थिएँ, त्यो बेला अलाउड थिएन र अहिले थाहा पनि थिएन, तर दिने रहेछ। अब म पनि फोटो भिडियो खिच्नेछु। सक्नुहुन्छ वेस्टर्न वालमा छु। आज चाहिँ मैले एकदमै धेरै स्टुडेन्ट्सको ग्रुप्सहरू देखिराखेको छु। सायद स्कुल कलेजबाट आएको हुनुपर्दछ। तपाईँहरू देख्न सक्नुहुनेछ। गोल्डन टेम्पल पुरा। यसलाई चाहिँ माउन्ट टेम्पल पनि भन्छन् के अरे। मैले चाहिँ गोल्डन टेम्पल भने, माउन्ट टेम्पल। हेर्नुहोस् है, वेस्टर्न वालमा आइपुगेको छु। वाल देख्दै हुनुहुन्छ। अनि वाल पछि गोल्ड। यो चाहिँ गोल्डन टेम्पल नै भन्छ होला, तपाईँहरूलाई थाहा होला के भन्छ भनेर। मेरो ब्याकग्राउन्डमा अनि गोल्डन देखिराखेको छ। अब यहाँभित्र जाने मलाई कुनै आइडिया छैन, जान पनि पाउँदैन होला। त्यसैले गर्दा अब म पनि एकछिन प्रे गर्न जाउँ कि भनेको त यता वुमेन्सको रहेछ। फेरि यो ठाउँमा आउनु पाइँदैन होला, त्यसैले प्रे गरिराखौँ आएको बेला। यहाँ हात धुनुपर्ने रहेछ। म पनि बिता हात धोएर म ढोगेर चाहिँ आउँछु। सबै धर्मको आफ्नो आफ्नो नियम हुन्छ, तर मैले आफ्नै हिन्दू पाराले वाललाई छोएर ढोगेर फर्किँदैछु। वालमा ढोगेर आइसकेँ, यो सबै पुरा होस् भनेर अब म फर्किसक्दैछु। अब म ब्याक टु होम। थ्याङ्क यू फर वाचिङ। बाई बाई।